ओके हेलो गाइज। सो आज हामी केही प्रब्लम्सहरूको सोल्युसन गर्छौँ साइड बाई साइड, जसले गर्दा तपाईँहरूको प्र्याक्टिस पनि ठिक होस्। ओके, सो यसमा प्रब्लम नम्बर 5.2 छ हाम्रो। 5.1 चाहिँ यसमा अलिक डाटाहरू क्लियर नदेखिया होला, मैले गरेँ। 5.1 धेरै इजी बन्छ, आफै गर्दा पनि भयो। 5.2बाट स्टार्ट गर्छु म 5.10सम्म। 5.2मा न्युपाने कम्पनी सप्लाइज द फलोइङ इन्फर्मेसन भनेर छ। सेलिङ प्राइस पर युनिट 500, भेरिएबल कस्ट 300, फिक्स कस्ट छ 1 लाख र हामीलाई सोधेको छ यसमा के कन्ट्रिब्युसन मार्जिन पर युनिट। फर्स्टमा के सोधेको छ हामीलाई, कन्ट्रिब्युसन मार्जिन पर युनिट। सो कन्ट्रिब्युसन मार्जिन पर युनिट कसरी निकल्छ हाम्रो, कन्ट्रिब्युसन मार्जिन पर युनिट म सर्टकटमा लेखेँ, तपाईँहरू फुलमा लेख्नु होला। सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट। सो सेलिङ प्राइस पर युनिट कति छ 500, भेरिएबल कस्ट पर युनिट कति छ 300। सो इज द 200 इज द रिजल्टेड आन्सर। सेकेन्डमा हामीलाई के सोध्छ, भेरिएबल कस्ट रेसियो, भेरिएबल कस्ट भोल्युम रेसियो अथवा भेरिएबल कस्ट रेसियो भने होला। त्यो कसरी निकल्छ हाम्रो, भेरिएबल कस्टको पर्सेन्टेज 1 भन्छ, त भेरिएबल कस्ट अपन सेल्स अथवा भेरिएबल कस्ट पर युनिट अपन सेलिङ प्राइस पर युनिट जे लेख्छौँ। भेरिएबल कस्ट अपन सेल्स जे यो लेखे नि हुन्छ, अथवा भेरिएबल कस्ट पर युनिट अपन सेलिङ प्राइस पर युनिट लेख्दा पनि हुन्छ। झन् राम्रो हुन्छ त्यो लेखेको चाहिँ, किनभने पर युनिटमा दिएको छ इन्फर्मेसन, पर युनिटमा दिएको काम गर्न सजिलो हुन्छ। 300 अपन सेल्स कति छ 500। सो दिस इज 60%। सो दिस इज 60%। प्रब्लम यसको थर्ड पार्टको रिक्वायरमेन्ट थियो हाम्रो। थर्ड पार्टमा हामीलाई के सोधेको छ, कन्ट्रिब्युसन मार्जिन रेसियो। सो कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज सोधेको हामीलाई, रेसियो मिन्स पर्सेन्टेज, कन्ट्रिब्युसन मार्जिन रेसियो, भेरी सिम्पल। सो कन्ट्रिब्युसन मार्जिन रेसियो भन्नाले कन्ट्रिब्युसन पर युनिट, म यसमा पर युनिटमा दिए भने पर युनिटमा लेखेँ, कन्ट्रिब्युसन अपन सेल्स लेख्दा पनि हुन्छ, कन्ट्रिब्युसन अपन सेल्स लेख, अथवा कन्ट्रिब्युसन मार्जिन पर युनिट अपन सेलिङ प्राइस पर युनिट यो लेख्दा पनि हुन्छ। एसपिपी सर्टकट अलाउड छ यो। सो कन्ट्रिब्युसन कति छ 200 अपन सेल्स कति हो 500। सेल्सको पर्सेन्टेजमा हेर्छु विथ रेस्पेक्ट टु सेल्स, सम्झाएको थिएँ मैले। सो दिस इज 40%। यो जहिले पनि जोड्यो भने 100% हुन्छ। भेरिएबल कस्ट रेसियो र कन्ट्रिब्युसन मार्जिन रेसियो हेरेपछि जहिले पनि 40। अब फोर्थ पोइन्टमा हामीलाई पक्कै पनि के सोध्यो होला, ब्रेक इभन पोइन्ट, बिइपी, ब्रेक इभन पोइन्ट। सिम्पल छ, यो फर्मुला कसरी आयो तपाईँहरूलाई मैले प्र्याक्टिकल प्रुफ दिइसकेँ। फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन पर युनिट। सो युनिट्समा ब्रेक इभन पोइन्ट युनिट्समा निकाल्नु छ भने चाहिँ रुपिजमा निकाल्नु छ भने रुपिजमा निकालिदिनु होला। इक्जाममा केही ब्रेक इभन पोइन्ट मात्र भन्छ भनेपछि चाहिँ जेमा तपाईँहरूको चोइस हुन्छ इन रुपिज भनेको छ, सरी ब्रेक इभन पोइन्ट इन रुपिज। सो यो रुपिजमा सोधेको छ हामीलाई। सो ब्रेक इभन पोइन्ट रुपिजमा सोधेछ, ब्रेक इभन पोइन्ट इन रुपिज, म्याक्सिमम रुपिजमा सोध्छ। सो कन्ट्रिब्युसन मार्जिन रेसियो लगाइदिने, रेसियो है। युनिटमा सोधेपछि कन्ट्रिब्युसन मार्जिन पर युनिट। सो फिक्स कस्ट कति छ हाम्रो, फिक्स कस्ट छ हाम्रो 1 लाख, क्वेसनमै दिएको छ। अपन कन्ट्रिब्युसन मार्जिन रेसियो दिस इज 40%। 40% मिन्स 0.4। सो हामीले यसमा क्यालकुलेसन गऱ्यो भनेपछि 1 लाख डिभाइडेड बाई 0.4। सो 2,50,000 यसको रिजल्टेन्ट आन्सर आउँछ, 2,50,000। त प्रब्लम नम्बर 5.2 सल्भ हुन्छ यसरी, रुपिजमा आयो है। अब आउनुहोस् प्रब्लम नम्बर 5.3। प्रब्लम नम्बर 5.3 त्यसमा क्वेसन रिड गरौँ अनि त्यसलाई लिउँला। प्रब्लम नम्बर 5.3मा ओके, कन्सिडर द फलोइङ रेभेन्यू, कस्ट एन्ड प्रफिट पोजिसन अफ अ कम्पनी फर 2 पिरियड्स। 2 पिरियड्स हामीलाई दिएको छ, सेल्स युनिटमा दिएको छ 5,000, 7,500। त्यस्तै हामीलाई दिएको छ सेल्स रेभेन्यूमा 1 लाख, 1,50,000। यसबाट हामी सेलिङ प्राइस निकाल्न सक्छौँ। 5,000 कतिमा बेचेको छ, 1 लाखमा बेचेको छ है। पिरियड 1 र पिरियड 2मा सेलिङ प्राइस त चेन्ज हुँदैन, हाम्रो सेलिङ प्राइस पर युनिट त चेन्ज हुँदैन। त यो 20 रुपिस डाइरेक्ट आइहाल्यो। 5,000 1 लाख रुपियाँमा बेचेको छ भने चाहिँ एउटा कतिमा बेचेको होला 20 रुपियाँमा। सो 20 × 5,000 गरेर 1 लाख आयो होला। त्यस्तै यहाँ 75 1.5 लाखमा बेचेको सेम।
सो टोटल कस्ट कति आयो, टोटल कस्ट भने चाहिँ दिस इज नट भेरिएबल कस्ट, दिस इज टोटल कस्ट। यसमा फिक्स कस्ट पनि इन्क्लुड छ र भेरिएबल कस्ट पनि इन्क्लुड छ। सो नेट इन्कम यहाँ -10,000 यहाँ +10,000। पिरियड 1 मा -10,000 चाहिँ ब्राकेट मिन्स माइनसमा छ, यो लस भएको छ तपाईँहरूलाई। सो पिरियड 2 मा चाहिँ 10,000 प्रफिटमा छ। एडिसन इन्फर्मेसनमा हेर्नुहोस्, फिक्स कस्ट इन्क्लुड्स डेप्रिसिएसन। डेप्रिसिएसन भने फिक्स कस्ट भने डेप्रिसिएसन पनि फिक्स कस्ट नै हो है। फिक्स कस्टमा चाहिँ डेप्रिसिएसन इन्क्लुड गरिरहेको छ 8,000 र प्रिलिमिनरी एक्सपेन्सेस कति इन्क्लुड गरिरहेको छ 2,000 है। ओके, सो फर्स्टमा हामीलाई के सोधेको छ यसमा, भेरिएबल कस्ट पर युनिट। फर्स्टमा हामीलाई के सोधेको छ, भेरिएबल कस्ट पर युनिट। त्यसको लागि हामीले सुरुमा कन्ट्रिब्युसन निकालेपछि सजिलो हुन्छ, भेरिएबल कस्ट पर युनिट। अब यसमा हामीलाई मेन गर्न सक्ने भनेको मैले तिमीलाई भनेको थिएँ, यसमा न भेरिएबल कस्ट दिएको छ न कन्ट्रिब्युसन दिएको छ। हाम्रो क्वेसन स्टार्ट गर्न गाह्रो छ, भेरिएबल कस्ट पनि दिएको छैन, कन्ट्रिब्युसन पनि दिएको छैन। दिएको छैन भने चाहिँ न हामी कन्ट्रिब्युसन रेसियो निकाल्न सक्छौँ न भेरिएबल कस्ट रेसियो निकाल्न सक्छौँ। त्यतिखेर मैले के भने, सेल्स र नेट प्रफिट दिएको केसमा हामीसँग कन्ट्रिब्युसन मार्जिन रेसियो निकाल्ने अलग्गै फर्मुला छ। कन्ट्रिब्युसन मार्जिन रेसियो निकाल्ने अलग्गै फर्मुला छ, थाहा छ त्यो हामीलाई। कन्ट्रिब्युसन मार्जिन रेसियो अथवा पिभी रेसियो पनि भन्छौँ, जसलाई हामी कन्ट्रिब्युसन मार्जिन रेसियो भन्नुहोस् अथवा पिभी रेसियो भन्नुहोस्, एउटै कुरा हो। यहाँ हामीले के गरेका थियौँ, डिफ्रेन्स इन प्रफिट अथवा हाई प्रफिट माइनस लो प्रफिट, डिफ्रेन्स इन प्रफिट अपन डिफ्रेन्स इन सेल्स, डिफ्रेन्स इन सेल्स यो गर्ने गएका थियौँ। सो डिफ्रेन्स इन प्रफिट, हाई प्रफिट कति छ हाम्रो यसमा 10,000 पोजिटिभमा छ, माइनस अलरेडी यो माइनसमा छ, फेरि अलरेडी यो 10,000 माइनसमा छ। डिफ्रेन्स इन सेल्स कति छ हाम्रो 1,00,000 लाख माइनस 1,00,000, हाईबाट हाई घटायो है। सो माथि आयो 20,000, सो दिस इज 50,000। सो कन्ट्रिब्युसन मार्जिन रेसियो अझ पनि हाम्रो कति आयो 40%। कन्ट्रिब्युसन मार्जिन रेसियो कति आयो हाम्रो 40%। कुरा बुझ्नुभयो। यसबाट यो पछि काम लाग्ला कतै, यो अहिले हामी यो निकाल्यौँ। यसबाट हामीलाई थाहा छ सिम्पली यबाट सिम्पली बनाउन सक्छौँ हामी। सेल्स जहिले पनि के हुन्छ 100% हुन्छ। भेरिएबल कस्ट रेसियो र यहाँ कन्ट्रिब्युसन मार्जिन रेसियो, कन्ट्रिब्युसन मार्जिन रेसियो कति निकाल्यो हामीले 40%। यसको मतलब भेरिएबल कस्ट रेसियो कति हुने भयो 60%। डाइरेक्टली आन्सर निकाल्दा पनि हुन्छ, यसरी देखाउँदा पनि केही फरक पर्दैन। यो सायद हाम्रो सेकेन्ड पार्टको रिक्वायरमेन्ट छ। हेर्नुहोस् त, कस्ट भोल्युम रेसियो, यो थर्ड पार्टको आन्सर आइहाल्यो, कस्ट भोल्युम रेसियो भनेर। यो थर्ड पार्टको आन्सर मैले यही निकालिदिएँ, यसरी देखाउँदा पनि हुन्छ। कसैलाई यो देखाउन गाह्रो लाग्छ भने चाहिँ सेल्स रेसियो माइनस कन्ट्रिब्युसन मार्जिन रेसियो इक्वल्स टू कस्ट भोल्युम रेसियो। यसरी देखाउँ, सेल्स रेसियो कति हो 100%, सिएमआर कति हो 40%, कस्ट भोल्युम रेसियो 60%। यसरी आएको भन्दै यहाँ यो यसरी देखाउँछु या माथिको डायग्राममा देखाउँछु, केही फरक पर्दैन। थर्ड पार्टको रिक्वायरमेन्ट आयो। अब हामीलाई फर्स्ट पार्टमा सोधेको के थियो, हामीलाई भेरिएबल कस्ट पर युनिट। भेरिएबल कस्ट पर अब हामी निकाल्न सक्छौँ भेरिएबल कस्ट पर युनिट है, किनभने चाहिँ कस्ट भोल्युम रेसियो 60% आइहाल्यो। सो भेरिएबल कस्ट पर युनिट 1। अब आई पार्ट यसरी आन्सर यो अगाडि थर्ड पार्टको दिँदा पनि केही फरक पर्दैन है, तर लेखिदिनु यो थर्ड पार्टको आन्सर हो भनेर। भेरिएबल कस्ट पर युनिट, भेरिएबल कस्ट पर युनिट। सो भेरिएबल कस्ट पर युनिटमा चाहियो, त्यसको लागि हामीसँग कस्ट भोल्युम रेसियो छ। कस्ट भोल्युम रेसियो कति छ भर्खरै निकाले हामीले। कस्ट भोल्युम रेसियो 60%। 60% कसको मान्छौँ हामीहरू, सेल्सको। 60% अफ सेल्स हैन। सो 60% अफ सेल्स भन्नाले नत्र यसरी देखाउँथ्यो हामीहरू यसलाई। कस्ट भोल्युम रेसियोको फर्मुला के थियो, कस्ट भोल्युम रेसियो कसरी निकाल्छौँ हामी, भेरिएबल कस्ट अपन सेल्स, यही हो। सो कस्ट भोल्युम रेसियो कति छ 0.6 और 60% मिन्स 0.6। भेरिएबल कस्ट थाहा भएन, सेल्स कति हो हाम्रो, मैले अहिले जुन लेभलमा चेक गरेर 5,000 लेभलमा चेक गरिरहेको छु है म। 5,000 र 7,500 पिरियड 1 को डाटा लिएँ मैले, पिरियड 2 मा निकालेँ आन्सर सेम नै आउने हो। सेल्स कति छ हाम्रो 1 लाख छ सायद यसमा। सो भेरिएबल कस्ट कति आयो, भेरिएबल कस्ट आयो हाम्रो 60,000। यो टोटल भेरिएबल कस्ट आयो। हामीलाई त भेरिएबल कस्ट पर युनिट चाहिएको होइन, भेरिएबल कस्ट पर युनिट।
सो 60,000 भेरिएबल कस्ट छ। कति क्वान्टिटी बेचिराख्नु भएको छ 5,000 युनिट। कति क्वान्टिटी बेचिराख्नु भएको छ सो 5 1 जा 5 12.5 आयो। कति आयो 60,000 डिवाइडेड बाई 15 ए 5,000 सरी 60,000 डिवाइडेड बाई 5,000 सो 12 आयो 12 कति आयो ₹12 पर युनिट आयो। कुरा बुझ्नुभयो। सो भेरिएबल कस्ट पहिला निकाल्यो टोटल भेरिएबल कस्ट कति लागेको छ 5,000 बनाउँदाखेरि 60,000 त एउटा बनाउँदाखेरि कति लाग्यो 12,000 12 रुपिस 60,000 टोटल भेरिएबल कस्ट हो। भेरिएबल कस्ट निक्लियो यो। सो एउटाको यो 5,000 यो भेरिएबल कस्ट। अब अर्को पोर्सन यो हाम्रो पहिलो पोर्सनको आन्सर क्लियर भयो। सेकेन्डमा सोधे कि कन्ट्रिब्युसन मार्जिन पर युनिट सेम तरिकाले कन्ट्रिब्युसन मार्जिन पर युनिट यो हाम्रो फर्स्ट पार्ट। सेकेन्ड कन्ट्रिब्युसन मार्जिन पर युनिट सोधिरहेको छ। त्यसको लागि हामीसँग कन्ट्रिब्युसन मार्जिन रेसियो छ। कन्ट्रिब्युसन मार्जिन कसरी निकाल्छ कन्ट्रिब्युसन मार्जिन अपन सेल्स हैन। कन्ट्रिब्युसन मार्जिन रेसियो कति भने 40% 40% मिन्स 0.4। कन्ट्रिब्युसन मार्जिन हामीलाई थाहा छैन। सेल्स कति हो 1 लाख। सो कन्ट्रिब्युसन मार्जिन कति आयो टोटल कन्ट्रिब्युसन मार्जिन 40,000 आयो हैन। अब कन्ट्रिब्युसन मार्जिन पर युनिट कसरी निकाल्छु यो त 5,000 यो 5,000 लेभल नै गरेँ मैले 75,100 मा गरेँ नि के फरक पर्दैन। सो 40,000 डिवाइडेड बाई 5,000 8 रुपिस आयो ₹8 पर युनिट हो कि हैन। नत्र यो 1 2 3 तिमीहरूलाई गर्न यो गाह्रो भयो भने चाहिँ यसको अल्टरनेटिभ सोलुसन पनि दिन सक्छु म। यहाँनिर अल्टरनेटिभ सोलुसन धेरै सिम्पल थियो। अल्टरनेटिभली तिमीलाई थाहा छ नि यो सेलिङ प्राइस हेर त सिम्पल छ। सेलिङ प्राइस 5,000 1 लाखमा बेच्यो 7500 1.5 लाखमा बेच्यो भनेपछि सेलिङ प्राइस पर युनिट कति आयो 20 आयो। सेलिङ प्राइस पर युनिट कति आयो सेलिङ प्राइस पर युनिट कति आयो 5 लाखमा चेक गरेर के फरक पर्छ 5,000 मा चेक गरेर 1 लाखमा यो निकाल 1 लाख डिवाइडेड 5,000 गरे पनि तब पनि कति नै आउने 20 आउने हो। या फिर तिम्रो 1.5 लाख डिवाइडेड बाई 7500 गर और तब पनि कति नै आउने 20 नै आउने हो। त कुनै पनि लेभलमा चेक गरे सेम आउँछ। अब हामीलाई सिम्पल थाहा छ नि यो सेलिङ प्राइस पर युनिट 20 हो। सो भेरिएबल कस्ट पर युनिट र कन्ट्रिब्युसन मार्जिन पर युनिट। भेरिएबल कस्ट पर युनिट कति भने 60% त यसको 60% कति हुन्छ 60% अफ 20 दिस इज 12। त्यस्तै कन्ट्रिब्युसन मार्जिन कति छ 40% अफ 20 त पनि कति आउँछ 8 आउँछ। चाहिएमा गर्नुहोस् त यो सेल्स जहिले 100% हो। भेरिएबल कस्ट रेसियो हामीलाई थाहा छ भेरिएबल कस्ट रेसियो कति हो 60%। कन्ट्रिब्युसन मार्जिन रेसियो कति हो 40%। त त्यही पर युनिटमा निकाल्यो भने डाइरेक्टली पनि आन्सर आउँथ्यो सर्टकटमा। यो 1 2 3 क्लियर भइहाल्थ्यो। यो अल्टरनेटिभ सोल्युसन हो। पछि मलाई गाह्रो धेरै प्र्याक्टिस भइसकेपछि यो लेभल एचिभ गरिहाल्छ बिस्तारै। र 1 2 3 भयो हाम्रो। अब आउनुहोस् कन्ट्रिब्युसन मार्जिन रेसियो निकालिसकेका छौँ हामीले 40%। कन्ट्रिब्युसन मार्जिन रेसियो 40% यहाँ माथि निकाल्छु यो 4th नम्बर यसलाई यहाँ आइभी 4th भन्दा हुन्छ अथवा यहाँ निकाल्छ यो 4th नम्बरको आन्सर थियो। काहीँ न काहीँ त सोधेकै हुँदै रहेछ नि हैन त्यसैले चाहिने नि हो। 4 नम्बरको आन्सर हामीले अलरेडी दिइसक्यौँ एक्जाममा यसरी पनि गर्न पाइन्छ। अब आउनुहोस् ब्रेक इभन सेल्स रुपिजमा है ब्रेक इभन पोइन्ट रुपिजमा पोइन्ट नम्बर 5 मा ब्रेक इभन पोइन्ट रुपिजमा निकाल्छ रेसियो चाहियो हामीलाई हैन। सो फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन रेसियो यही हो। हामीलाई फिक्स कस्ट थाहा छैन टोटल कस्ट थाहा छ तर फिक्स कस्ट चाहिँ थाहा छैन। ध्यान दिएर हेर्नु होला हामी निकाल्नु टोटल कस्ट कसरी बन्छ भन्नुहोस् त फिक्स कस्ट प्लस भेरिएबल कस्ट इक्वल्स टू टोटल कस्ट। यही त हो टोटल कस्टमा दुईवटा कस्ट हुन्छ एउटा फिक्स एउटा भेरिएबल। अब ध्यान दिएर हेर्नु होला फिक्स कस्ट हामीलाई थाहा छैन एफसी नै लेखिदिनुहोस्। भेरिएबल कस्ट भर्खरै निकाल्यो हामीले यहाँ 60,000 5,000 चेक गरिरहेको छु है म फेरि यो 5,000 लेभलमा 75 मा गर्नुहोस् या 5,000 मा गर्नुहोस्। भेरिएबल कस्ट हामीले भर्खरै माथि निकाले जस्तो मान्छौँ। भेरिएबल कस्ट कति छ यी 60,000। सो भेरिएबल कस्ट 60,000 आइसक्यो। अब 5,000 लेभलमा चेक गर्नुहोस् टोटल कस्ट कति छ 5,000 टोटल कस्ट कति छ 1,10,000 1,10,000।
सो तिमीले यसै यहाँ फिक्स कस्ट निकाल्यो भने चाहिँ देयरफोर फिक्स कस्ट इक्वल्स टु 50,000 आयो। 1,10,000बाट 60,000 घटाउनुहोस्, फिक्स कस्ट 50,000 आउँछ। फिक्स कस्ट 50,000 हो। यो कन्ट्रिब्युसन मार्जिन रेसियो कति छ 40% हो। सो क्यालकुलेटरमा काम गऱ्यो भने चाहिँ 50,000 डिभाइडेड बाई 0.4 40%, सो 1,25,000। यो पनि क्लियर भयो हाम्रो। क्याल्सीमा गर्नु होला रुपिजमा, सो आई पुट हियर रुपिज। प्रब्लम नम्बर 5 पनि भयो। अब प्रब्लम नम्बर 6मा सोध्छ हामीलाई के क्यास ब्रेक इभन पोइन्ट इन युनिट्स। सोधेको ब्रेक इभन पोइन्ट नै सोध्या हो, खालि क्यासलाई हटाइदिनुहोस्, ब्रेक इभन पोइन्ट इन युनिट्स। त फर्मुला सेम हो हाम्रो, फर्मुला फेरि सेम भयो। प्रब्लम नम्बर 6मा यो क्यासलाई छोडिदिनुहोस्, ब्रेक इभन पोइन्ट इन युनिट्समा के छ सोध्या हामीलाई युनिट्समा। त युनिट्समा सोध्यो भने चाहिँ हामीलाई यहाँ के लिन्छौँ हामी फिक्स कस्ट एफसी फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन रेसियो होइन, अब पर युनिट कन्ट्रिब्युसन मार्जिन पर युनिट, बस कन्ट्रिब्युसन मार्जिन पर युनिट। त फिक्स कस्टको अगाडि यहाँ हामीले के लगाउनु पऱ्यो, खालि क्यास फिक्स कस्ट लगाउनु पऱ्यो, जो फिक्स कस्ट क्यासमा दिन्छ। हेर्नुहोस् त फिक्स कस्ट हामीले भर्खरै कति निकाल्यौँ 50,000, यो टोटल फिक्स कस्ट हो, यो टोटल फिक्स कस्ट हो। तर हामीलाई सोधेको के छ क्यास फिक्स कस्ट। त क्यास फिक्स कस्ट कसरी आउँछ, क्यास फिक्स कस्ट इक्वल्स टु टोटल फिक्स कस्ट कति छ 1,10,000। यसबाट यसरी निकाल्दा तिमीलाई फर्मुला जस्तो नै लाग्ला, फर्मुला पछि बिर्सेल। टोटल फिक्स कस्टबाट हेरेर डेप्रिसिएसनको पैसा कसैलाई दिनुपर्छ र यो फिक्स कस्ट कसैलाई दिनु, जस्तै रेन्ट भयो स्यालेरी भयो, यो पनि फिक्स कस्ट हुन्, यो त दिनुपर्छ। तर डेप्रिसिएसनको पैसा हामीले कसैलाई दिनुपर्छ र पर्दैन, त्यसैले डेप्रिसिएसनलाई हटाइदिने। यो पैसा असुल गर्नु नै छैन हामीलाई, एउटा डेप्रिसिएसन घटाइदिने, एउटा प्रिलिमिनरी एक्सपेन्सेस घटाइदिने, त्यो दिएको प्रिलिमिनरी एक्सपेन्सेस, बस यसलाई नै भन्छौँ हामी नन क्यास फिक्स कस्ट। यो दुइटालाई हामी के भन्छौँ नन क्यास फिक्स कस्ट, अरू चाहिँ सबै क्यास फिक्स कस्ट हो है। सो टोटल फिक्स कस्टबाट नन क्यास फिक्स कस्टलाई हटाइदिएपछि हामीलाई के आउँछ क्यास फिक्स कस्ट आउँछ। सिम्पल, क्यास फिक्स कस्ट भन्नाले सबै फिक्स कस्ट मात्र भन्छ, ब्रेक इभन पोइन्ट मात्र निकाल भन्छ भने चाहिँ टोटल फिक्स कस्टलाई लिने, क्यास फिक्स कस्ट ब्रेक इभन पोइन्ट माग्छ भने चाहिँ क्यास फिक्स कस्टलाई मात्र लिने। सो क्यास फिक्स कस्ट भन्नाले जहाँ चाहिँ त्यस्तो क्यास फिक्स कस्ट जो हामीले कसैलाई तिर्नुपर्छ त्यसलाई हामी क्यास फिक्स कस्ट भन्छौँ। दोज फिक्स कस्ट विच हेज टु बी पेड इन रुपिज, तर डेप्रिसिएसनको पैसा हामीले कसैलाई तिर्नु पर्दैन, प्रिलिमिनरी एक्सपेन्सेसको पैसा नि हामीले कसैलाई तिर्नु पर्दैन, त्यसैले हटाइदिए यिनीहरूलाई। टोटल फिक्स कस्ट हाम्रो कति आयो 50,000, डेप्रिसिएसन 8,000, प्रिलिमिनरी एक्सपेन्सेस 2,000, सो क्यास फिक्स कस्ट आयो हाम्रो 40,000। सो 40,000 डिभाइडेड बाई 0.4, सरी 0.4 होइन पर युनिटमा छ हामीलाई, यो मिस्टेक भयो मेरोबाट। कन्ट्रिब्युसन मार्जिन पर युनिट सायद 8 रुपिज आएको थियो होला, 8 रुपिज आएको थियो। सो कन्ट्रिब्युसन मार्जिन पर युनिट हाम्रो कति आएको थियो 8। सो क्यास ब्रेक इभन पोइन्ट कति आयो हाम्रो 5,000 युनिट्स। युनिटमा सोधेको थियो त्यसैले त युनिटले डिभाइड गर्ने हामीले है, दिस इज युनिट। माथि रुपिजमा सोधेको थियो, रुपिजमा सोधेको त्यसैले रेसियोले डिभाइड गऱ्यो हामीले, युनिट सोध्यो युनिटले। सो यसको अर्को के छ पोइन्ट नम्बर 7 म अहिले गराइरहेको छैन, यसलाई मार्क गर्नु होला। यो सिम्पल छ, धेरै सिम्पल छ, तर यसको यो लेभल हामी अहिले पुगेको छैनौँ, 1-2 दिन प्र्याक्टिस गरिसकेपछि बल्ल पुग्छौँ। धेरै इम्पोर्टेन्ट च्याप्टर हो, माथिल्लो लेभलमा धेरै रिपिट हुन्छ, त्यही भएर यो च्याप्टर अहिलेको लागि नभए पनि भविष्यको लागि चाहिँ फ्युचरिस्टिक भएर नै यो च्याप्टर पढ्ने। प्रब्लम नम्बर अब म अर्को गराउँछु। प्रब्लम नम्बर ओके आउनुहोस्, प्रब्लम नम्बर 4 मार्जिन अफ सेफ्टी रेसियो सेल भर। ओके पहिला प्रब्लम नम्बर 5.5 गरौँ, त्यसपछि प्रब्लम नम्बर 5.4 गरौँला है। सो प्रब्लम नम्बर 5.5लाई म अगाडि लिइरहेको छु, सेम क्वेसन छ भर्खरै गरे जस्तो, खालि यसमा प्रब्लम नम्बर 5.5 को 4 र 5th पोइन्टलाई मात्र अलिकता ध्यान दिनुपर्ने छ, त्यो पनि धेरै सिम्पल छ। अब यसलाई हेर्नुहोस्, द अपरेटिङ रिजल्ट्स अफ अ कम्पनी अफ अ लास्ट इयर, पहिलो आधा इयर सेकेन्ड हाफ इयर, सेल्स र प्रफिट, यो दिने बित्तिकै त्यो डिफ्रेन्स इन प्रफिट डिफ्रेन्स इन सेल लाग्छ। यदि विचार गर्नु सेल्स र प्रफिट, किन यसमा न कन्ट्रिब्युसन दिएछ न भेरिएबल कस्ट दिएको छ, दिए छैन भने चाहिँ कुन फर्मुला लाग्ने हो, त्यो डिफ्रेन्स हो अघि भर्खर लगाएको थियौँ हामीले, डिफ्रेन्स इन प्रफिट अपन डिफ्रेन्स इन सेल्स भन्नेवाला, बस त्यसलाई जस्ट सिम्पल राख्नुहोस्। सो 10 लाख 6 लाख र 10 लाख 99,000 27,000 सुरुमै सोधेको छ प्रफिट भोल्युम रेसियो। प्रब्लम नम्बर
5.5 गरेर आएको छु मैले पहिला, त्यसपछि 5.4 पनि गर्छु। पीवी रेशियो मिन्स कन्ट्रिब्युसन मार्जिन रेशियो है, सेम हो, अझ पनि लेखिरहेको छु म यो कन्ट्रिब्युसन मार्जिन रेशियो। सो डिफरेन्स इन प्रफिट अपन, यो त्यसरी भेरी इम्पोर्टेन्ट फर्मुला, त्यत्तिकै भनेको थिएन मैले। डिफरेन्स इन सेल्स, त प्रफिट कति छ 99,000 माइनस 99 माइनस 27 अपन 10 लाख माइनस 6 लाख जस्तो लाग्छ मलाई। 10 लाख माइनस 6 लाख नै हो ओभियसली। ओके 10 लाख माइनस 6 लाख। सो 99 बाट 9 बाट 7 घट्यो 2, 9 बाट 2 घट्यो 72,000 अपन 4 लाख। सो यो कति पर्सेन्ट आउँछ 72 मा 72 अप डिभाइडेड बाई 400, 18% आयो। कति आयो 0.18, 18% और 18% जसरी लेख्नुहुन्छ है। सो पीवी रेशियो हाम्रो कति आयो 18%। यसपछि के सोध्छ हामीलाई सेकेन्ड पार्टमा हामीलाई के सोध्छ एनुअल फिक्स्ड कस्ट। अब ध्यान दिएर हेर्नु होला, कुनै लेभलमा पनि गर्दा हुन्छ। फर्स्ट हाफ इयरमा निकाल्नुहोस् या फिर सेकेन्ड हाफ इयरमा निकाल्नुहोस्, त तपाईँहरूको इच्छामा। फर्स्ट हाफ इयरमै लिइरहेको छु। हामीलाई के सोचेको चाहिँ अलिक टेक्निकल छ, कहीँ पनि गाह्रो लाग्यो भने चाहिँ हामी यसमा इन्कम स्टेटमेन्ट बनाउँछौँ। फिक्स कस्ट निकाल्न सक्दैनौँ हामी यसरी, त्यसरी यहाँ सेल्स लिइरहेको छौँ। सेल्स थियो हाम्रो यहाँ कति 6 लाख थियो क्या यसमा। सेल्सपछि हामीले के घटाउने गरेका छौँ भेरिएबल कस्ट जो हामीलाई थाहा छैन। कन्ट्रिब्युसन थाहा छ हामीलाई, कन्ट्रिब्युसन कति हो 18%। 18% कसको हुन्छ सेल्सको। जहिले पनि कस्ट भोल्युम रेसियो होस् चाहे प्रफिट भोल्युम रेसियो, त्यो जहिले पनि कसको निकालिन्छ सेल्सको। त सेल्स कति छ हाम्रो 6 लाख, त 6 लाखको 18% कति हुन्छ 6 लाखको 18% इन्टु 0.18, 1,08,000। यो कति आयो 1,08,000। यो कसरी निकाले 18% निकाले सेल। अब तिम्रो भेरिएबल कस्ट आइहाल्यो, योबाट यो घटाएर यो आउँथ्यो। सो 6 लाखबाट 1,08,000 घटाऊ माइनस 6 लाख गरिदियो भने चाहिँ हाम्रो 4,92,000 भेरिएबल कस्ट पनि आइहाल्यो। अथवा यसरी गर्दा पनि हुन्थ्यो। सेल्स कति हो 100% हो, सेल्स कति हो हाम्रो 100% हुन्छ सेल्स। यो अगर यो 82% हुन्छ बाँकी 72%, 82% के हो भेरिएबल कस्ट हो। यो दुईवटा जोडेर जहिले पनि 100% नै भन्छ। 82% 6 लाखको निकाले पनि हुन्थ्यो है। यसको 6 लाख, यो 18% यसकै, बस दुईटै डाटा आइहाल्यो। यसपछि हामीलाई के गर्ने बानी छ लेस फिक्स्ड कस्ट। यही त निकाल्ने सोधेको क्वेसनमा, थाहा छैन। अनि यहाँ प्रफिट कति आइरहेछ, प्रफिट त दिएको छ सायद 27,000। अब ध्यान दिएर हेर्नुहोस्, कन्ट्रिब्युसनबाट फिक्स कस्ट घटाइस कि आउँछ हाम्रो प्रफिट, त्यही हो आन्सर। कन्ट्रिब्युसन माइनस फिक्स कस्ट इक्वल्स टु प्रफिट, यही त हामीले गर्ने। सो कन्ट्रिब्युसन कति छ हाम्रो 1,08,000 माइनस फिक्स कस्ट हामीले निकाल्नु पर्ने क्वेसनले भने। प्रफिट कति छ 27,000, बस डाटा आइहाल्यो नि। र फिक्स कस्टलाई उता लैजानुहोस् र 27,000लाई यहाँ ल्याएर माइनस गर्नुहोस्। सो फिक्स कस्ट इक्वल्स टु 1,08,000 माइनस 27,000। सो यसलाई क्यालकुलेसनमा गरौँ 1,08,000 माइनस 27,000, 81,000। बस एनुअल फिक्स कस्ट कति हाम्रो 81,000। अब पोइन्ट नम्बर 3मा के सोध्छ हामीलाई, पक्कै ब्रेक इभन पोइन्ट सम्बन्धित होला। अब त ब्रेक इभन पोइन्टकै पालो बन्छ। एनुअल सेल्स भोल्युम ए ब्रेक इभन सेल्स फर द इयर। सो ब्रेक इभन पोइन्ट, ब्रेक इभन सेल्स भने चाहिँ रुपिजमा निकाल्नु पऱ्यो। ब्रेक इभन सेल्स रुपिजमा, कारण किन केही पनि भनेको छैन रुपिजमा, हामी युनिटमा निकाल्नै सक्दैनौँ किनभने चाहिँ हामीलाई सेल्स युनिट दिएकै छैन क्वेसनमा। कन्ट्रिब्युसन मार्जिन पर युनिट पनि दिएकै छैन। त्यसैले यसमा रुपिजमा ब्रेक इभन रुपिजमा निकाल्दा हाम्रो फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन रेसियो। सो फिक्स कस्ट कति छ हाम्रो
फिक्स कस्ट कति छ हाम्रो 81,000 जो भर्खरै निकाल्यो यो डाटा यहाँ हाल्दियो नि हुन्थ्यो इन्कम स्टेटमेन्ट हो सबै च्याप्टरको बेस भनेको यो भन्थेँ म 81,000 अपन कन्ट्रिब्युसन मार्जिन रेसियो कति हो 0.18 बस 81,000 divided by 0.18 so this is 4,50,000 so answer कति आयो रुपीस 4,50,000 सो ब्रेक इभन सेल्स कति रहेछ 4,50,000 अब 4 पोइन्टमा हामीलाई के सोध्छ अब प्रफिटवाला कुरा आयो जो मैले हिजो भिडियोको लेक्चरमा हालेको थिएँ तिमीलाई त्यो पोइन्ट आयो अब हामीलाई ब्रेक इभन मात्र चाहिएन प्रफिट पनि चाहियो भन्छ सेल्स भोल्युम टु अर्न प्रफिट 50% अफ सेल्स प्रफिट कति पर्सेन्ट चाहियो रे 15% अफ सेल्सको है कुन गरेर आएको थिएँ मैले ए यहाँ तलको सरी है म 5.4 को हेरेछु 5.5 को है एनुअल सेल्स भोल्युम अथवा डिजायर्ड सेल्स भोल्युम अथवा रिक्वायर्ड सेल्स भोल्युम जे भन्नुहुन्छ टु अर्न प्रफिट 54,000 ब्रेक इभन मात्र नभएर के पनि चाहियो ब्रेक इभन सेल्स फर द इयर भर्खरै हामीले एनुअल फिक्स कति निकाल्यौँ हामीले 162 दिएको छ मैले डाटा त अलग लिदिनँ एकैछिन है कन्ट्रिब्युसन 18% 6 लाखको एकछिनै चेक गरौँ आन्सर रङ दिएछ क्या सायद यसमा 162 हुँदैन 162 हुन्छ कि हुँदैन एकचोटि म लेट मी चेक है फेरि रिभ्यू गर्छु म यसलाई पहिला सल्भ गरेर हाल्नुपर्ने रहेछ 6 लाखको 18% होइन 6 लाखको इन्टु 0.18 1,08,000 नै आयो कन्ट्रिब्युसन 1,08,000 माइनस 27,000 81,000 नै आउँछ फिक्स कस्ट यसको क्वेसनमा आन्सर रङ दिएको छ यसलाई फिक्स 81 लाई ठ्याक्क डबल गरिदिएको छ 81 इन्टु 2 1,62,000 फिक्स कस्ट रङ छ जब कि है यो क्वेसन रङ रहेछ ल केही फरक पर्दैन 160 81 डबल 81 नै आइरहेछ हाम्रो फिक्स कस्ट हामीले गरेको ठिक छ सो 450 आयो 4 नम्बरमा हामीलाई ब्रेक के सोधिरहेछ डिजायर्ड सेल्स के सोधिरहेछ डिजायर्ड सेल्स टु अर्न अथवा डिजायर्ड सेल्स मात्र लेखिन के फरक पर्दैन डिजायर्ड सेल्स लेखौँ डिजायर्ड सेल्स निकाल्नलाई हामीलाई के चाहियो फिक्स कस्ट त असुर सेम ब्रेक इभन पोइन्ट नै हो फिक्स कस्ट त चाहियो फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन रेसियो त चाहियो अब प्लस प्रफिट पनि माग्छ प्लस प्रफिट भनेको जहिले पनि यो प्रफिटलाई हामी के भन्थ्यौँ प्रफिट बिफोर ट्याक्स है जबसम्म ट्याक्सको कुरा गर्दैन प्रफिट बिफोर ट्याक्स अब सबै डेटा हालिदिनुहोस् यसमा फिक्स कस्ट कति निकाल्यो हामीले 81,000 प्रफिट बिफोर ट्याक्स कति लिने भन्छ प्रफिट हेर्नुहोस् त प्रफिट कति लिने भनेको छ यसले 15% अफ सेल्स सो 15% अफ 54,000 भनेछ यो त अघि माथिको क्वेसन कस्तो मिसम्याच गरेको ओके प्रफिट कति लिने भनेको छ 54,000 प्रफिट कति खाने रे 54,000 प्रफिट बिफोर ट्याक्स कन्ट्रिब्युसन मार्जिन रेसियो कति हो हाम्रो 0.18 बस यसलाई सल्भ गर्नुस् 81,000 प्लस 54,000 डिवाइडेड बाई 0.18 सो 7,50,000 आयो यसको आन्सर 7,50,000 ओके सो पोइन्ट नम्बर 5 बुकको क्वेसन रङ चाहिँ पुरानो बुकमा सायद के होला आन्सर या फिर म सच्याउन लगाउँला प्रब्लम 5 मा आउनुहोस् अझ के सोध्छ डिजायर्ड सेल नै सोध्छ के सोध्छ अझ एनुअल सेल्स भोल्युम टु अर्न आफ्टर ट्याक्स प्रफिट कस्तो प्रफिट चाहियो अब प्रफिट मात्र भने आफ्टर ट्याक्स प्रफिट कति चाहियो रुपिस 53280 ट्याक्स रेट कति पर्सेन्ट छ अरे 20% जो हिजो गराएको कन्सेप्ट छ त्यो याद आउनु पर्यो अब है तिमीहरूलाई मैले यसको लागि सेम फर्मुलामा नथिङ चेन्ज डिजायर्ड सेल्स नै लेख्नुहोस् डिजायर्ड सेल्स नै लेख्नुहोस् फर्मुला कपी गर्दा अब फर्मुला बार बार सम्झाउँदैन म फर्मुलाको प्रुफ मैले दिइसकेँ अपन कन्ट्रिब्युसन मार्जिन रेसियो नै हो है सो फिक्स कस्ट हामीसँग 81,000 छ पिबिटी चाहिँ थाहा छैन पिबिटी किन थाहा छैन यसले जो प्रफिट दिएको छ त्यो कुन प्रफिट दिएको छ आफ्टर ट्याक्स प्रफिट दिएको छ टु अर्न आफ्टर ट्याक्स प्रफिट सो आफ्टर ट्याक्स प्रफिट हामीलाई आफ्टर ट्याक्स प्रफिट चाहिएन हामीलाई
हामीलाई प्रफिट बिफोर ट्याक्स चाहियो। सो प्रफिट बिफोर ट्याक्स बनाउन सजिलो छ हामीलाई, कन्ट्रिब्युसन मार्जिन पनि चेन्ज भयो 0.18। सो पिबिटी हिजो मैले एउटा कुरा लेखाएको थिएँ यसमा, पिबिटी 1 माइनस ट्याक्स इक्वल्स टु प्रफिट आफ्टर ट्याक्स, यो लेखाएको थिएँ। सो पिबिटी हामीलाई थाहा छैन क्वेसनमा, 1 माइनस ट्याक्स कति हो 0.2, 20% भनेको छ क्वेसनले। प्रफिट आफ्टर ट्याक्स दिएको छ 53,280, बस पिबिटी यहाँबाट आइहाल्यो हाम्रो अटोमेटिकली। पिबिटी 20% 53,280 होइन, 53,280। ओके, मैले डाटा ठिक हालेको छु, 53,280। अब पिबिटी यसो गर्नुहोस्, यो कति आयो 0.8, 53,280। सो पिबिटी अब यति धेरै क्यालकुलेसन गर्नुपर्ने, सिधै एक लाइनमा निकाले पनि हुन्थ्यो यसलाई, पहिलोचोटि भावनाले देखाउँदैछु यति लामो। अपन 0.8 यहाँ मल्टिप्लाई छ, यहाँ मल्टिप्लाई छ, यता गएर के गर्छ डिभाइड गर्छ, त बस आइहाल्यो आन्सर। धेरै सिम्पल छ, 53,280 डिभाइडेड बाई 0.8। सो कति आयो 66,600, 66,600 यो आयो। सो यहाँ हालिदिनु 66,600, यही नै त हो पिबिटी। अब सल्भ गर्नुहोस्, प्लस 81,000 कति आयो डिभाइडेड बाई 0.18। सो 8,20,000 आयो यसको आन्सर। यो क्वेसन पनि के भयो हाम्रो सल्भ भयो। यसमा यो जो फिक्स कस्ट छ यसले 81 × 2 गरिदिएको छ, जबकि 81,000 नै हो, 1,62,000 कुनै हालतमा आउँदैन। जबकि कन्ट्रिब्युसन मार्जिन रेसियो 18% नै छ, झुकेर प्रिन्ट मिस्टेक भएको हो बुकमा, तिमीलाई थाहा छ। अब आउनुहोस्, म अहिलेको लास्ट क्वेसन गर्दैछु आजको लागि 5.4। अरू क्वेसनहरू तपाईँहरू गर्दै जानु होला। यसमा 3rd र 4th पोइन्ट गर्दैन, मार्जिन अफ सेफ्टी पनि निकाल्दैन, मार्जिन अफ सेफ्टी रेसियो पनि निकाल्दैन। 1, 2, 5 र 6 पार्ट गर्छु है म। 3 र 4 मार्जिन अफ सेफ्टीको बारेमा मैले पढाएकै छैन तपाईँहरूलाई, जब म भोलिको कन्सेप्टमा 3-4 क्वेसनहरू प्र्याक्टिस गरेपछि मात्र हाल्छु। ओके, प्रब्लम नम्बर 5.4 यसलाई सरक्क रिड गरौँ हामी, त्यसपछि कुरा गरौँला। सेल्स रेभेन्यू 8 लाख, भेरिएबल कस्ट 5,60,000, कन्ट्रिब्युसन मार्जिन 2,40,000, फिक्स कस्ट इन्क्लुडिङ डेप्रिसिएसन है। क्यास ब्रेक इभन पोइन्ट भनेपछि यो 30,000लाई पनि हटाउनुपर्छ हामीले। फिक्स कस्ट 1.5 लाख रुपियाँ छ, तर 30,000 कस्ट फिक्स कस्टमा इन्क्लुड के गराएको छ डेप्रिसिएसन। डेप्रिसिएसन पनि फिक्स कस्ट नै हो, प्रत्येक वर्ष डेप्रिसिएसन सेम नै हुन्छ, तर डेप्रिसिएसनको पैसा हामीले कसैलाई बुझाउनु पर्दैन, त्यसैले यो नन क्यास फिक्स कस्ट हो, नन क्यास फिक्स कस्ट हो है। सो फर्स्टमा हामीलाई कस्ट भोल्युम रेसियो सोधेको छ, सेकेन्डमा क्यास ब्रेक इभन पोइन्ट सोधेको छ, फर्स्टमा हामी कस्ट भोल्युम रेसियो त भेरिएबल कस्ट अपन सेल्स। अब यो मैले कतिचोटि भन्नु र, भेरिएबल कस्ट अपन सेल्स। प्रब्लम नम्बर 5.4, प्रब्लम 5.4। सो फर्स्टमा हामीलाई के सोधेको छ कस्ट भोल्युम रेसियो, कस्ट भोल्युम रेसियो अथवा भेरिएबल कस्ट भोल्युम रेसियो जे भन्नुहुन्छ। कस्ट भोल्युम रेसियो, भोल्युम मिन्स यो सेल्स हो, कस्ट मिन्स भेरिएबल कस्ट अपन सेल्स। कति छ 5,60,000 अपन 8 लाख, 5,60,000 अपन 8 लाख। सो क्याल्सी पल्टायो भने चाहिँ यता 560 डिभाइडेड बाई 800, 70% कति आयो, दिस इज 0.7 और 70%। त्यसपछि पोइन्ट यसको 2 मा हामीलाई सोच्छ क्यास ब्रेक इभन पोइन्ट। कस्तो ब्रेक इभन पोइन्ट, क्यास ब्रेक इभन पोइन्ट। सो यसमा युनिट दिएको छ कि छैन, युनिट दिएको छैन भने चाहिँ हामी रुपिसमा निकालिदिन्छौँ। हामीलाई यसमा के युनिट्स दिएकै छैन, कति क्वान्टिटी बेचेछ भन्ने दिएकै छैन है। सो क्यास ब्रेक इभन पोइन्ट, त्यही पनि यसमा रुपिसमा भनिदिने हाल्यो। फिक्स कस्ट हाम्रो कति छ, सो यहाँ हामी क्यास ब्रेक इभन पोइन्टमा हामी के लिन्छौँ, फिक्स कस्ट त लिन्छौँ, तर कस्तो फिक्स कस्ट लिन्छौँ, क्यास फिक्स कस्ट। यो रुपिसमा निकालिदिन्छौँ हामी, क्यास फिक्स्ड कस्ट अपन कन्ट्रिब्युसन मार्जिन रेसियो। रुपिसमा सोधेछ नि रेसियो, आरआर, युनिटमा सोधेछ नि युयु, यसरी ट्याली गर्दा आर आर, युनिटमा सोधेछ नि युयु हुन्छ होइन, कन्ट्रिब्युसन मार्जिन पर युनिट। सो क्यास फिक्स कस्ट कसरी निकल्छ हाम्रो, यहाँ निकालेर देखाए नि हुन्छ। 1.5 लाख टोटल फिक्स कस्ट हो, त्यसबाट मैले के हटाइदिएँ, डेप्रिसिएसन हटाइदिएँ मैले, 30,000 को डेप्रिसिएसन थियो। अब कन्ट्रिब्युसन मार्जिन रेसियो निकाल्न के छ र, यहाँनिर कन्ट्रिब्युसन मार्जिन रेसियो निकालेर देखाइदियो, यो वर्किङ नोट लेखे पनि हुन्छ नलेखे हुन्छ। कन्ट्रिब्युसन मार्जिन रेसियो कसरी आउँछ, कन्ट्रिब्युसन अपन सेल्स, दुईटै डाटा एभाइलेबल छ हामीसँग।
30% नै आउने। यो आन्सर मैले अलरेडी थाहा पाइदिएँ, किनभने चाहिँ हाम्रो कस्ट भोल्युम रेसियो कति आइरहेछ 70%, त बाँकी बचेको 30% के भयो कन्ट्रिब्युसन मार्जिन रेसियो। न त चेक गर्नु आफै 240 डिभाइडेड बाई 8 लाख, किनभने चाहिँ भोल्युम कस्ट भोल्युम रेसियो र कन्ट्रिब्युसन मार्जिन रेसियो जोडेपछि 100% हुन्छ। त 100% यो 70% भइहाल्यो भनेपछि बाँकी बचेको 30% यही नै हो। ननिकाल्दा नि कसैले यो फर्मुला लगाउनै पर्दैन, सिधै 30% लेख्दा पनि केही फरक पर्दैन एक लाइन देखाएर। सो 1,20,000 डिभाइडेड बाई 0.3, सो दिस इज द आन्सर 1,20,000 डिभाइडेड बाई 0.3 डिभाइडेड बाई 0.3, सो 4 लाख आयो। रुपीज 4 लाख क्यास ब्रेक इभन पोइन्ट। सो 1 र 2% पनि भयो। 3rd र 4th मैले गर्दैन भने चाहिँ सायद यो मैले पढाएकै छैन, कन्सेप्ट धेरै इजी कन्सेप्ट छ यो, अब टाइम आएपछि बुझ्नुहुन्छ। 5 मा आउनुहोस्, सेल्स भोल्युम टु अर्न प्रफिट 15% अफ सेल्स, 15% अफ सेल्स। ल त्यो डिजायर्ड सेल्स भोल्युम 5 नम्बर पोइन्ट, अथवा डिजायर्ड सेल्स अथवा रिक्वायर्ड सेल्स जे लेख्नुहुन्छ, डिजायर्ड सेल्स टु अर्न प्रफिट 15% अफ सेल्स इक्वल्स टु, त्यो हामीले फिक्स कस्ट, यो ब्रेक इभन पोइन्ट निकालेर यो फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन रेसियो त चाहिने प्लस अब यसमा के पनि चाहियो, प्रफिट पनि चाहियो, प्रफिट बिफोर ट्याक्स, केही पनि नभन्छ प्रफिट बिफोर ट्याक्स। त फिक्स कस्ट हामीले निकालिसकेका छौँ, या फिर क्वेसनमा दिएको छ 1.5 लाख। अब यसमा त क्यास भनेको छैन नि, त्यसरी कम्प्लिट फिक्स कस्ट लिने, यसमा क्यास भनेको छैन, त्यसरी यसमा कम्प्लिट फिक्स कस्ट लिने। प्रफिट बिफोर ट्याक्स कति लिने भन्छ, या फिर यहाँ तल निकालेर देखाऊ, या फिर यहाँ निकालेर देखाएन भने म यहाँ निकालेर देखाइदिन्छु। प्रफिट बिफोर ट्याक्स इक्वल्स टु 15% अफ सेल्स, त 15% 15/100 सेल्स कति छ, सायद 8 लाख छ क्या हो। सो 8 लाखको 15% कति हुन्छ, 80 40 1,20,000 हुन्छ जस्तो लाग्यो मलाई। सो प्रफिट बिफोर ट्याक्स कति आयो 1,20,000, सिधा सिधा भनिदिएको थियो। सो कन्ट्रिब्युसन मार्जिन रेसियो कति नै हो 30% नै हो। सल्भ गर्नुहोस्, 1,70,000 1,50,000 प्लस 1,20,000 डिवाइडेड बाई 0.3, सो 9 लाख आयो। कति यसको आन्सर 9 लाख रुपिजमा। केही पनि भनेको छ भने चाहिँ त्यो प्रफिट बिफोर ट्याक्स नै हो। दिस इज पिबिटी। अब आउनुहोस् 6 नम्बर पोइन्टमा, जो ट्याक्सवाला कुरा गर्छ होला। सोच्छ 100% सोच्छ एक्जाममा, यो दुईवटा पोर्सन त 100 कम्पलसरी हो है, यो सोच्छ। सेल्स भोल्युम टु अर्न डिजायर्ड प्रफिट मात्र भनिदिएको, म यसलाई प्रफिट बिफोर ट्याक्स नै मान्थेँ, तर यसले के भन्यो डिजायर्ड प्रफिट आफ्टर ट्याक्स। यहाँ दिएको डाटा के हो, प्रफिट आफ्टर ट्याक्स 67,500 र ट्याक्स रेट कति छ 25%। फर्मुला त्यही नै हो, डिजायर्ड सेल्स लेख्नुहोस्, फर्मुला अथवा रिक्वायर्ड सेल्स लेख्नुहोस्, फिक्स कस्ट प्लस फर्मुलामा नो चेन्ज। बुकको फर्मुला हेरेर चाहिँ रिङ्गटा होला, फेरि जसरी पढाएको छ त्यसरी नै पढ्ने। धेरै फर्मुला कम गरिदिन्छु मैले, त्यही भएर फिक्स कस्ट प्लस पिबिटी अपन त्यही फर्मुला अपन कन्ट्रिब्युसन मार्जिन रेसियो अथवा पिभी रेसियो। त फिक्स कस्ट कति नै छ 1.5 लाख, पिबिटी मलाई थाहा छैन, पिएटी दिएछ, पिबिटी त दिएको छैन। कन्ट्रिब्युसन मार्जिन रेसियो कति 0.3। अब निकाल्नुहोस् यहाँ पिबिटी तल आएर, पिबिटी 1 माइनस ट्याक्स इक्वल्स टु पिएटी। यो पनि मैले देखाएको थिएँ अस्ति हिजोको भिडियोको लेक्चरमा। अझ बुझे छैन यो पोर्सन भने चाहिँ फेरि सोध्दा हुन्छ, तर मैले बुझाउँछ नि, बार रिपिट गरेर हेरेर त भइहाल्यो नि। पिबिटी मलाई थाहा छैन, वर्किङ नोट हो यो। सो 1 माइनस ट्याक्स कति भनेको 25% भनेको 0.25। प्रफिट आफ्टर ट्याक्स त्यहाँ दिएको छ 67,500 जस्तो लाग्यो मलाई। ओके 67,500। सो पिबिटी अब यहाँ लगेर अब जहिले पनि यो पोर्सन रिपिट हुने हो। 6700 अपन 500, 1 माइनस 0.1 0.75 हो। सो पिबिटी यहाँबाट आइहाल्यो, त्यो डाटा पुट अफ मात्र गर्नुपर्ने हो। 67,500 डिभाइडेड बाई 0.75, सो 90,000 आयो। दिस इज 90,000। सो यो 90,000 भनेकै प्रफिट बिफोर ट्याक्स थियो। 2,40,000 अपन 0.3,
2,40,000 डिभाइडेड बाई 0.3 8 लाख आयो। अब म धेरै क्वेसनहरु सल्भ गर्दैन, यस्तो टाइपको पोर्सनको क्वेसनै सल्भ गर्दैन, बाँकी सबै होमवर्क हुनेवाला छ। सो यति पोर्सनहरु मैले गरिदिएँ। अब मार्जिन अफ सेफ्टी तिमीहरूको प्र्याक्टिसको लागि थियो। अब म्याक्सिमम क्वेसनहरु अब यो डिजायर्ड सेल्स, रिक्वायर्ड सेल्स, बीईपी, कन्ट्रिब्युसन मार्जिन रेसियो, पीबी रेसियो निकाल्दैन। आउने सोध्ने यी 4 कुरा एक्जाममा 10 मार्क्सको, यी 4 कुरा भन्दा बढी सोध्दैन। यो सबै 10 मार्क्स जति पनि क्वेसन गर्यो हामीले 10 मार्क्सको गर्यौं। त्यसैले आरामले गर्नु होला, कन्फ्युज नपडिकन, राम्रो पनि हुन्छ। र क्लासलाई म आजको लागि स्टप गर्दैछु, यति गर्छु। अब जुन जुन पोर्सन छुटेको छ, जब कन्सेप्ट जब क्ल्यारिटी आउँछ त्यतिखेर मात्र गर्छु। सो आई एम गोइङ टु स्टप द भिडियो। हैव अ नाइस डे।